हेलो एभ्रिवान, म सक्षम चापागाई हजुरहरूको प्रिय मित्र को फाउन्डर अफ टिम वाइल्डको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सो म कति पनि ढिला नगरी आजको सेसनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यस मैले आफ्नो इन्ट्रोडक्सन दिइसकेको छु। को फाउन्डर अफ टिम वाइल्ड एन्ड करेन्टली यस सिल्भर डिरेक्टरको ऱ्याङ्कमा छु। हजुरहरू जुन बिजनेस गर्न आउनु भएको छ अहिले होइन, आफ्नो अपलाइन अथवा आफ्नो साथी अथवा जुनसुकैले जो जसले पनि हजुरलाई त्यो आजको यो लिङ्क सेन्ड गर्नुभएको छ। सो फर्स्ट अफ अल यस यो सेसन सकिनाका साथ हजुरहरूले चाहिँ फर्स्ट अफ अल पहिलो चरणमा उहाँहरूलाई गएर थ्याङ्क यू सो मच भनेर चाहिँ एकचोटि म्यासेज गरिदिनु होला। कृपया थ्याङ्क यू सो मच भनेर चाहिँ म्यासेज गरिदिनु होला। किन भन्दा यति उहाँहरूले यो लिङ्क सेन्ड नगरेको भए, यति उहाँहरू नभइदिएको भए चाहिँ हजुरहरू चाहिँ यो सेसनमा आउन सक्नुहुन्थेन। सो माई डियर फ्रेन्ड्स, अब म कति पनि ढिला नगरी आज के कुरा बुझ्न आउनु भएको छ त हजुरहरू सबैजना, के कुरा बुझ्न आउनु भएको छ त यो लकडाउनमा पनि कसरी पैसा कमाउन सकिन्छ। सबै बन्द छ, ठप्प छ होइन। यो लकडाउनको समयमा युटिलाइज गरेर कुन तरिकाले हामीले इन्कम जेनेरेट गर्न सकिन्छ, कुन तरिकाले हामी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा चाहिँ हजुरहरू सबैको मनमा मस्तिष्कमा जिज्ञासा उठिरहेको छ होला, प्रश्न उठिरहेको छ होला। यस त्यो प्रश्नको हल लिएर, त्यो सम्पूर्ण प्रब्लमको सोल्युसन लिएर आज हामीसँग डाइनामिक लिडर यस टिएसएस नेपालकै टिम सोनु शर्मा, अर्थात् सोनु शर्मालाई कतिपयले चिन्नुहुन्छ होला, एसियाकै नम्बर 1 मोटिभेसनल स्पिकरको रूपमा हुनुहुन्छ उहाँ चाहिँ। सो यदि चिन्नुहुन्न भने यो सेसन सकिसकेपछि युट्युबमा गएर जस्ट सोनु शर्मा भनेर सर्च गर्नुभयो भने उहाँको बारेमा जानकारी लिन सक्नुहुन्छ। एन्ड टिएसएस नेपाल यस टिम सोनु शर्मा नेपालकै डाइनामिक पर्सनालिटी, डाइनामिक लिडर, जसले अहिलेको समयमा अलमोस्ट 15,000 देखि 20,000 युथलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली ट्रेन गरिसक्नु भएको छ, डिजिटल्ली अथवा फिजिकल्ली नै ट्रेन गरिसक्नु भएको छ। एन्ड अलमोस्ट टिएसएस नेपालमा 40,000 जना मान्छेहरू हुनुहुन्छ। आई रिपिट, टिएसएस नेपालमा 40,000 जना मान्छेहरू हुनुहुन्छ। त्यो 40,000 जना मध्ये द ओन्ली जसको प्रेजेन्टेसनबाट चाहिँ अहिलेसम्म म्याक्सिमम मान्छेहरू चाहिँ प्रभावित हुनुभएको छ। अलमोस्ट अहिले म जुनसुकै जुन लेभलबाट बोलिरहेको छु, जुन लेभलमा अहिले छु, सो सबै श्रेय जान्छ उहाँको प्रेजेन्टेसनको लागि। यदि मैले उहाँको प्रेजेन्टेसन मैले नपाएको भएबाट चाहिँ आजको सेसनमा म हजुरहरू समक्ष यसरी बोल्ने थिएन। सो माई डियर फ्रेन्ड्स, अब म कति पनि ढिला नगरी हजुरहरूको हाम्रो डाइनामिक लिडरको दुरीलाई धेरै नलम्ब्याइ म आजको सेसनतर्फ नै आजको मेन महानायकलाई नै इन्भाइट गर्न चाहन्छु। सो अब म कति पनि ढिला नगरी हजुरहरूलाई के चाहिएको छ त, यो लकडाउनको समयलाई कसरी युटिलाइज गर्न सकिन्छ, कसरी यो लकडाउनको समयलाई चाहिँ प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ आजको सेसन रहेको छ, बिजनेस वेबिनार जसको टपिक्स रहेको छ, हजुरहरूलाई थाहा नै छ। सो अब भने म कति पनि ढिला नगरी हाम्रो डाइनामिक लिडर टिम वाइल्डको को फाउन्डर अफ टिम वाइल्ड एन्ड टिएसएसकै मैले भनिसकेँ अलरेडी, टिम सोनु शर्माकै द बेस्ट प्रेजेन्टेटर अहिलेसम्म कतिजनालाई प्रेजेन्टेसन दिनुभयो एन्ड अलमोस्ट विभिन्न मान्छेहरूलाई चाहिँ आत्मनिर्भर बनाएर अगाडि बढिराख्नु भएको छ। सो द डाइनामिक पर्सनालिटी हजुरहरू समक्ष एन्ड हामी सबैको तालिका साथमा चाहिँ म आजको महानायकलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर प्लिज, प्रकाश सुवेदी सर प्लिज, यु क्यान अनम्युट योरसेल्फ। ओके थ्याङ्क यू थ्याङ्क यू सो मच सक्षमजी, थ्याङ्क यू सो मच। जुन कुराहरू तपाईँले भन्नुभयो पक्कै पनि म त्यसको 1% भइदिए पनि म आफूमा भन्दा नि म जुन लेभलमा पनि छु, यो एउटा अपर्च्युनिटी जुन मलाई पनि आएको थियो विगत 12 महिना 14 महिना अगाडि, त्यही अपर्च्युनिटीले नै आज म यहाँ पनि छु र सम्पूर्णलाई फेरि पनि म वेलकम गर्न चाहन्छु आजको यो वन्डरफुल बिजनेस वेबिनारमा। मेरो नाम प्रकाश सुवेदी, हाल म अहिले तपाईँसँग जोडिएको छु कपिल वस्तुदेखि र हामी एउटा टिममा काम गर्दैछौँ जुन टिमको नाम रहेको छ टिम वाइल्ड र टिम वाइल्डको म को फाउन्डर पनि रहेको छु र हामी जुन जर्नीमा छौँ यो जर्नीमा एउटा ऱ्याङ्क हुन्छ, त्यो ऱ्याङ्कमा चाहिँ म गोल्ड डिरेक्टरको ऱ्याङ्कमा पनि रहेको छु। सो वेलकम एभ्रिवान वन्स अगेन। आज पक्कै पनि केही नयाँ कुरा सिक्नको लागि तपाईँ सबैजना आउनु भएको होला र हामीसँग हाउसफुल पनि भइसक्नु भएको छ, 100 पार्टिसिपेन्ट। सो यस्तै गरेर म अलमोस्ट धेरै युथहरूलाई अनलाइनमा चाहिँ मैले प्रेजेन्टेसन पनि दिइसकेको छु र सँगसँगै अफलाइन पनि मैले धेरै ठाउँमा चाहिँ प्रेजेन्टेसन गरिसकेको छु। आगामी जर्नीमा अब हामी सिक्दै जान्छौँ कसरी केहरू हामीले कामहरू गर्दैछौँ। ओके, सो यस आज जे पनि कुराकानीहरू गर्छौँ त्यसलाई चाहिँ पक्कै पनि तपाईँले अलमोस्ट 1 घण्टाको समय मलाई दिनु होला। तपाईँको केही काम छ, केही
आतुर छ भने तपाईँ लिभ भएर जानु होला, बिकज तपाईँ त आतुरीमा गरेको काम र मैले बोलेको कुराहरू तपाईँले म्याच गर्न सक्नुहुन्न, किनकि मैले भनिरहन्छु एउटा कुरा र तपाईँले गर्नुहुन्छ अर्को कुरा। सो पक्कै पनि जे पनि काम गर्दै हुन्छ त्यसलाई अलिकति साइड गर्नुहोस्। 1 घण्टाको समय हुन्छ, मलाई दिनुहोस्, फुल्ली दिनुहोस्। कुनै हाफ टाइममा तपाईँ जानी यताउति नगर्न। म 1 आवर फुल्ली बोल्छु र 1 आवर मेरो बोलीहरू सुन्नु होला र तपाईँहरूको केही क्वेसन्सहरू हुन सक्छ, तपाईँले च्याट बक्समा राख्न सक्नुहुन्छ र लास्टमा चाहिँ मैले क्वेसन्सहरू पनि लिनेछु तपाईँहरूको। यस, आज चाहिँ पक्कै पनि सबैजनाले आफ्नो डायरी र पेन लिएर राख्नु होला, किनकि भनिन्छ हाम्रो दिमागले जे पनि कुराहरू भन्छौँ र जे पनि कुराहरू सुन्छौँ त्यो केही समयको लागि मात्रै हुन्छ र तपाईँले जबसम्म आफ्नो डायरीमा लेख्नु न तबसम्म तपाईँले केही कुराहरू पनि दिमागमा अथवा तपाईँको मनभित्र चाहिँ राख्न सक्नुहुन्न। ओके, सो यस, विदाउट मच डिले म आज तपाईँलाई चाहिँ केही देखाएर नै बोल्न चाहन्छु र मैले बोलेका कुरा भन्दा पनि तपाईँलाई देखाएर म बोलाउँदाखेरि अथवा देखाएर मैले आफ्नो प्रेजेन्टेसन दिँदाखेरि तपाईँलाई सजिलो पनि हुन्छ बुझ्नको लागि। ओके, सो पक्कै पनि सबैजना एकदम दमदार रूपमा रेडी हुनु होला, बिकज यही अपर्च्युनिटीले आज लाग्छ मलाई धेरैजना यहाँ कम्युनिकेसन स्किल्स पनि सिक्न आउनु भएको होला, धेरैजना पब्लिक स्पिकिङ पनि सिक्न आउनु भएको, लिडरसिप स्किल्स। यस, एभ्री कम्बो प्याकेज मैले यही जर्नीमा भेटाएको छु। सो जतिजनाले पनि स्किल्सको बारेमा सुनेर आउनु भएको होला, यस तपाईँले स्किल्स पनि सिक्नुहुन्छ। मैले आज कुन तरिकाले बोल्दैछु, सक्षमजीले कुन तरिकाले बोल्नु भएको छ, हामीलाई 1 वर्ष अगाडि चिन्नु पर्ने थियो, हामी यो प्रकारका मान्छे नै थिएनौँ। सो सिम्पल रूपमा यही जर्नीले मलाई सबै कुराहरू दियो। अब जर्नी कसरी मैले सुरुवात गरेको थिएँ, के गर्नुपर्ने हुन्छ, सबै जर्नीको बारेमा चाहिँ तपाईँलाई सिकाउँदैछु। इफ तपाईँ पनि भोलि बिहान दिनमा यही चिज गर्न चाहनुहुन्छ भने देन तपाईँको लागि यो प्रेजेन्टेसन पनि हुने गर्छ। ओके, सो विदाउट मच डिले म अब आफ्नो प्रेजेन्टेसनतिर लाग्न चाहन्छु। यस, मैले आफ्नो स्लाइड ओपन गरिसकेको छु। आई थिङ्क मेरो स्लाइड देख्दै हुनुहुन्छ सक्षमजी, तपाईँलाई मैले देखिरहेको छैन स्क्रिनमा। यस यस, सक्षमजी, यस, ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यस, वेलकम एभ्रीवान टु अ वन्डरफुल प्रेजेन्टेसन बिजनेस वेबिनार। ओके, सो जसमा हामीले अब केही कुराहरू सिक्छौँ। ओके, सो फर्स्ट अफ अल I'd like to welcome you all to Team Sonu Sharma Nepal. Team Sonu Sharma Nepal हामी एउटा टिम छौँ, टिम सोनु शर्मा TSS नेपाल भनेर, र TSS नेपालमा तपाईलाई म वेलकम गर्न चाहन्छु। one and only fastest growing team, that is the टिम वाइल्ड। यस, टिम वाइल्ड माइ डियर फ्रेन्ड्स, तपाईले यो नामलाई अहिले राम्रोसँग सुनेर राख्नु होला। आउने दिनमा यो ब्रान्ड बन्दैछ र त्यति ब्रान्डको हिस्सा को हुन्छ भन्ने कुरा हो। सो सिम्पल रूपमा एउटा युथ अथवा युथ नभएर पनि जस्तो सुकै एजका व्यक्तिहरू पनि हामीसँग एसोसिएट भएर चाहिँ यो टिममा काम गर्न सकिन्छ। द्याट इज द ओन्ली टिम, द फास्टेस्ट ग्रोइङ टिम इन नेपाल, द्याट इज टिम वाइल्ड। ओके, यस, मेरो विगत 14 महिनाको जर्नीमा म अलमोस्ट पनि विभिन्न ठाउँहरूमा गएर चाहिँ आफ्नो प्रेजेन्टेसन, आफ्नो स्किल्स, आफ्नो जुन सिकेका कलाहरू हुन्छ त्यसलाई चाहिँ मैले दर्शाएर आइसकेको छु। कम्तीमा पनि यो 14 महिनाको जर्नीमा अलमोस्ट 8 मन्थ जति मेरो लकडाउनमै गएको थियो भने म 6 or 5 मन्थ जति मात्रै म ठाउँहरूमा घुम्न पाएको छु। बिकज अफ लकडाउनले गर्दाखेरि हामीलाई धेरै नै डिस्टर्ब भएको छ। सो पनि हामी यति ठाउँहरूमा गयौँ, यो एउटा मेरो केही झलक थियो मेरो जर्नीको। सो यही तरिकाले मेरो जर्नी सुरुवात भएको थियो। ओके, यस, सो अ ग्रेट अपर्च्युनिटी अहेड। अब चाहिँ हामी अपर्च्युनिटीकै बारेमा कुराकानी गर्छौँ। आर यू रेडी टु स्टार्ट ए न्यू अपर्च्युनिटी? यस माई डियर फ्रेन्ड्स, तपाईँलाई केही नयाँ चिज चाहिन्छ भने, लाइफमा केही नयाँ चिज चाहिन्छ भने अथवा तपाईँलाई केही नयाँ गर्नु छ भने तपाईँले चाहिँ नयाँ तरिकाको चिजहरू अप्नाउनु पर्छ। बिकज आजसम्म तपाईँले जे गर्दै हुनुहुन्थ्यो होइन, त्यसबाट तपाईँले जे पाउन थियो त्यो पाउनुभयो। अब तपाईँलाई केही नयाँ चिजहरू चाहिन्छ, द्याट मिन्स वाट यु हेभ टु डु, यु हेभ टु फाइन्ड अ न्यू अपर्च्युनिटी। यस, तपाईँले जबसम्म न्यू अपर्च्युनिटीलाई चाहिँ आफ्नो लाइफमा चाहिँ लिएर आउनु, तबसम्म तपाईँले केही नयाँ चिजहरू पाउनु। सो आर यु रेडी? Are you ready or not? Yes. So before starting, आज चाहिँ म केही क्वेशन्स पनि गर्छु, तपाईँले यसको आन्सर तपाईँले आफूलाई दिनु होला। बिकज यहाँ चाहिँ न त मेरो बारेमा कुरा गरिन्छ, न त तपाईँको छिमेकीको बारेमा अथवा न त कोही अन्य व्यक्तिको। आज तपाईँको बारेमा हामीले जे पनि कुरा गर्छौँ, मैले तपाईँहरूको लागि मात्रै कुराहरू गर्छु। सो यस, फर्स्ट क्वेशन इज दैट व्हाई यू आर हियर। सो यस, व्हाई यू आर हियर, तपाईँ आज किन यहाँ हुनुहुन्छ त? पक्कै पनि तपाईँलाई केही न केही चाहिएको छ। इफ तपाईँ केही चाहिन्छ भनेर चाहिँ आउनु भएको छ भने यु क्यान सिट हियर, अदरवाइज द लिभ बटन इज देयर, अदर ड्रिमर आर वेटिङ अन द रुम। ओके, सो यस, व्हाई यु वान्ट टु बी वेल्दी, सरी, तपाईँ किन वेल्दी हुन चाहनुहुन्छ लाइफमा? तपाईँको लाइफमा त छ नि, वेल्दी भनेको के हुन्छ, एउटा राम्रो लाइफस्टाइल हुन्छ होइन, राम्रो फाइनेन्शियल फ्रिडम, टाइम फ्रिडम, त्यो भनिन्छ वेल्दी लाइफ होइन। सो व्हाई यु वान्ट टु बी वेल्दी? आज तपाईँसँग वेल्थ छैन, त्यही भएर तपाईँ वेल्दी हुन चाहनुहुन्छ। यस, पक्कै पनि। व्हाई यु वान्ट अ डिफरेन्ट लाइफ?
तपाईले आफ्नो जुन लाइफ छ यो लाइफसँग सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न? इफ हुनुहुन्न, व्हाई यु वान्ट? बिकज तपाईको रिजन थाहा हुनुपर्छ तपाईसँग, र तपाईलाई थाहा छ कि तपाई अझै पनि आफ्नो लाइफसँग सेटिस्फाइड हुनुहुन्न, यु वान्ट समथिङ डिफरेन्ट। यस, किन चाहियो त्यो पनि तपाईले आफै निकाल्नु पर्ने हुन्छ। व्हाई डु यु डु थिंग्स, द थिंग्स यु डु? तपाईले जुन काम गर्दै हुन्छ किन गर्दै हुनुहुन्छ? आज तपाईले जुन काम गर्दै हुन्छ, आज तपाईले जे पनि पढ्दै हुनुहुन्छ, तपाईको भोलि बिहानको ड्रिमसँग, तपाईको भोलि बिहानको गोलसँग त म्याच हुन्छ कि नै? आज तपाईले एकाउन्ट्समा के पनि पढ्दै हुनुहुन्छ, आज तपाईले साइन्समा जे पनि पढ्दै हुन्छ, भोलि तपाईको रियल लाइफमा त्यो चीज इम्प्लिमेन्ट हुन्छ कि हुँदैन? The thing is there. यहाँ सबैभन्दा ठुलो क्वेशन छ। ओके, सो माय डियर फ्रेन्ड्स, यिनी चारवटा क्वेशनको आन्सर तपाईसँग छ कि छैन? लास्ट क्वेशन फ्रम माय साइड, यिनी चारवटा क्वेशनको आन्सर तपाईसँग छ कि छैन? इफ नट, देन गो फर द अदर साइड। यस, हामी केही इन्कम सर्कलको बारेमा कुराकानी गर्छौं र एक्सपेन्डिचर सर्कलको बारेमा कुराकानी गर्छौं। ओके, इन्कम सर्कल हाम्रो बहुत सानो हुन्छ। यस, हामी जति पनि यहाँ छौं, आई थिंक मिडल क्लास फ्यामिलीकै नै छौं, र हाम्रो इन्कम सर्कल बहुत सानो हुन्छ हाम्रो लाइफमा। ओके, बट एक्सपेन्डिचर हाम्रो धेरै हुन्छ, किनकि रेन्ट हुन्छ, कार इएमआई, हाउस इएमआई, त्यसपछि तपाईको चिल्ड्रेन एडुकेसन, कोही अब आमा बुवा हुनुहुन्छ भने यहाँ, त्यसपछि डक्टर मेडिसिन, हाम्रो जुन मेडिकल खर्चहरू हुन्छ, त्यसपछि मोबाइल डिस टिभी अथवा हाम्रो जुन टिभीमा लगाइन्छ हेरिन्छ तिनी इलेक्ट्रिसिटी बिल, वाटर बिल, अनि त्यसपछि आउँछ सेभिङ। सो यिनी सबै गरेर हाम्रो एक्सपेन्डिचर के हुन्छ? सधैँ ठुलो हुन्छ, र हाम्रो इन्कम के हुन्छ? सानो हुन्छ। सिम्पल रूपमा अब तपाईले हेर्नुहुन्छ भने मान्छेहरुको माइन्डसेट कस्तो हुन्छ हाम्रो भन्दाखेरि, इन्कम सानो छ हैन, अब हाम्रो एक्सपेन्सेस धेरै छ, मान्छेले के गर्छन्? एक्सपेन्सेसलाई घटाइदिन्छन्। ए पैसै छैन, म जचाउन जाँदैन, मेडिसिन नखाए पनि सन्चो हुन्छ भनेर बस्छन्। मोबाइलमा रिचार्ज नहाले पनि छैन, पैसा छैन, पछि हालौँला हैन, त्यसपछि सेभिङ गर्नाले यो महिना भएन अर्को महिना गरौँला। किन भइरहेको छ त? किनकि हाम्रो इन्कम सर्कल सानो छ। अब तपाईले के एक्सपेन्डिचर सर्कललाई घटाउनु पर्छ र रियल लाइफमा तपाईले एक्सपेन्डिचर सर्कल घटाउने हो त हैन? माय डियर फ्रेन्ड्स, तपाईले के गर्नु पर्छ? इन्कम सर्कल जति छ त्यसलाई चाहिँ बढाउनु पर्छ। हामीले एक्सपेन्डिचर सर्कललाई सकेसम्म जति छ त्यति राखौं, अझै अथवा त्यसभन्दा बढी बढाउनु पर्छ। किनकि हाम्रो नर्मली हाम्रो जनरल पिपलले के गर्छन् त? इन्कम सर्कललाई चाहिँ घटाउँदै ओके, घटाउँदै के हुन्छ त? एक्सपेन्डिचरसँग म्याच हुन्छ हैन, त्यसपछि चाहिँ के भन्छ? उसले लाइफ कस्तो छ? मस्त छ। छैन उसको लाइफ मस्त, किनकि उसले एक्सपेन्डिचर घटाइरहेको छ। इन्कमलाई बढाउनुस्, एक्सपेन्डिचरसँग म्याच गराउन सकिन्छ। सो हामी के गर्नुपर्छ? हामीले इन्कमलाई बढाउनु पर्छ। ओके, सो आज जे पनि कुराकानी गर्छौं हामी त्यसैको बारेमा गर्छौं। सो यस, मनी टाइम सेक्युरिटी भन्ने हामीले एउटा मनी टाइम कन्सेप्टमा कुराकानी गर्छौं। यहाँ चार प्रकारका मान्छेहरू छन् जसले यो मनी टाइम सेक्युरिटी पाइरहेका छन्। कुन प्रकारका मान्छेले कस्तो टाइपको मनी टाइम सेक्युरिटी लिँदैछन् हेरौँ है। फर्स्ट टाइपको पर्सन हुन्छ जससँग पैसा धेरै हुन्छ बट उसलाई समयको कुरा सोध्नु होला त समय छैन, सेक्युरिटी छैन। सो फर्स्ट क्याटेगोरीमा त्यस्ता व्यक्ति आउँछन्। दोस्रो क्याटेगोरीमा जाम भने जससँग पैसा एकदमै हुँदैन, उसँग टाइम धेरै हुन्छ, जसरी कि आज भोलिको टिनेजर्स पिपलहरू जससँग पैसा पनि हुँदैन अथवा युथहरूलाई भनौँ पैसा हुँदैन, टाइम भरपूर हुन्छ र सेक्युरिटी केही पनि छैन उहाँहरूको लाइफमा, र उहाँले त्यो टाइमलाई चाहिँ यतिकै वेस्ट मात्रै गर्दै हुनुहुन्छ। थर्ड क्याटेगोरीमा आउँछ जसको समय पनि छैन, मनी पनि छैन, सेक्युरिटी पनि छैन। ओके, यो थर्ड क्याटेगोरीका पर्सन हुन्छ। र फोर्थ क्याटेगोरीमा तपाईले देख्न सक्नुहुन्छ जोसँग मनी पनि छ, टाइम पनि छ, सेक्युरिटी पनि छ। यो व्यक्ति कस्ता खालका व्यक्ति हुन्छन्? यो व्यक्ति जसले एउटा लाइफमा एउटा गोल, एउटा केही ड्रिम्स लिएर चाहिँ अघि बढिरहेको हुन्छ, एउटा लाइफमा केही अचिभ गर्छु भनेर हो, उहाँ व्यक्तिहरूसँग के हुन्छ त? सिम्पल रूपमा उहाँसँग मनी पनि हुन्छ, टाइम पनि हुन्छ, सेक्युरिटी पनि हुन्छ। व्हाई? बिकज दे आर वर्किङ फर मनी, टाइम एन्ड सेक्युरिटी। मनी टाइम एन्ड सेक्युरिटीको लागि उहाँले काम गर्दै हुन्छ। ओके, सो यस, अब तपाईलाई केही व्यक्तिहरू अथवा यो दुनियाँमा कुन टाइपको इन्कम्स जेनेरेट गर्दैछन् व्यक्तिहरूले। सो यस, यो दुनियाँमा चार किसिमको व्यक्तिहरूले चाहिँ पैसा अर्न गर्दै हुनुहुन्छ, चार किसिमको व्यक्तिहरूले चाहिँ मनी जेनेरेट गर्दै हुन्छ। आज जे पनि कुरा भन्दैछु तपाईहरुको लाइफसँग रिलेटेड छ है, मजाले सुन्नु होला यिनी कुराहरूलाई। फर्स्ट क्याटेगोरीमा आउँछ एम्प्लोइ। तपाईले यी देख्दै हुनुहुन्छ एम्प्लोइले के गर्छ? मर्निङ टु नाइट उसले चाहिँ जब गरेर आउँछ र त्यही प्रकारको उसले के पाउँछ त? इन्कम जेनेरेट गर्छ। उसलाई सोध्नु होला तसँग टाइम फ्रिडम छ? छैन भन्छ। सेक्युरिटी छ? छैन। किन छैन? ऊ एउटा अन्डरमा काम गरेर आउँछ, एउटा बसको अन्डरमा उसले काम गरेर आउँछ। त्यसपछि आउँछ सेल्फ एम्प्लोइ। यस माय डियर फ्रेन्ड, सेल्फ एम्प्लोइ के हुन्छ? उसले जागिर गर्न चाहन्न, उसले आफ्नो लागि आफै जागिर क्रिएट गर्छ र ऊ चाहिँ सेल्फ एम्प्लोइमा काम गरेर आउँछ। र सेल्फ एम्प्लोइको के हुन्छ त?
सेल्फ एम्प्लोय को सिम्पल रूपमा हेर्नुहुन्छ भने कतैबाट थोरै ऋण धार लिएर चाहिँ एउटा सानो बिजनेस सेटअप गर्छ, सानो किराना पसल, होटल अथवा कुनै एउटा चीजलाई चाहिँ एस्टाब्लिश गर्नुहुन्छ सानो बिजनेस, र उहाँसँग लार्ज डेप्थ हुन्छ हैन, उहाँको फन्डको कमी हुन्छ। ओके, सो स्ट्रेसफुल लाइफ उहाँहरुको हुन्छ। र तपाई राइट साइडमा देख्न सक्नुहुन्छ बी भनेको को हुन्छ त? बिजनेस ओनर। यस माइ डियर फ्रेन्ड्स, बिजनेस ओनर हुन्छ। बिजनेस ओनरले के गर्छ त? एउटा सिम्पल रूपमा एउटा सिस्टम जेनेरेट गरेको हुन्छ, सिस्टम जेनेरेट, त्यही सिस्टममा बसेर चाहिँ उसले के गरिरहेको हुन्छ? काम गरिरहेको हुन्छ। ओके, र उसले चाहिँ त्यहाँबाट एउटा टिममा काम गरिरहेको हुन्छ। र त्यही भएर बिजनेसम्यानहरु तपाईले जति पनि देख्नुहुन्छ उहाँहरुसँग भोलि बिहान दिनमा उहाँहरु नभए पनि उहाँहरुको घरमा इन्कम्स आउँछ। कसरी आउँछ त? कसरी आउँछ? सिम्पल रूपमा उहाँले एउटा सिस्टममा काम गर्दै हुन्छ। ओके, एन्ड लास्टली कम्स द इन्भेस्टर। इन्भेस्टरले के गर्छ? आज पैसा इन्भेस्ट गर्छ कुनै ठाउँमा, त 2-3 वर्षपछि त्यही इन्भेस्टमेन्टको पैसाबाट उसले चाहिँ इन्कम्स जेनेरेट गरिरहेको हुन्छ। सो सिम्पल रूपमा तपाईले देख्नुभयो 4 किसिमको मान्छेले त यो दुनियाँमा पैसा कमाइरहेको छ। तपाई लेफ्ट साइडको स्क्रिनमा इरायस जता देख्दै हुनुहुन्छ, यहाँ 95% मानिसहरूले चाहिँ काम गर्दैछन्। एम्प्लोइ तपाईले जहाँ पनि देख्नुहुन्छ, सानसाना बिजनेसम्यान तपाईले जहाँ पनि देख्नुहुन्छ, बट माइ डियर फ्रेन्ड्स, उहाँहरूले जब पनि काम गर्न छोड्नुहुन्छ त्यति बेला उहाँहरूको घरमा इन्कम आउँछ त? द आन्सर इज नो। आज जो पनि यहाँ जब होल्डर हुनुहुन्छ, लकडाउनमा तपाईको काम भएन भने तपाईको घरमा इन्कम दिन्छ त तपाईको बसले? This is a big question for you all, my dear friends. So yes, 95% people ले के गरिरहेको छ त? एम्प्लोय र सेल्फ एम्प्लोय। र 5% मान्छे यो दुनियाँमा विनोद चौधरी जस्तो मान्छे कति छन्? 5%। एलोन मास्क कति छ? 5%। बिल गेट्स कति छन्? 5%। मुकेश अम्बानी कति छ? 5%। Why? Why, my dear friends? Because only the 5% people in the world are doing business and investing. 5% मान्छेले मात्रै बिजनेस र इन्भेस्टिङमा काम गरिरहेछन्। त्यही भएर वेल्थको कुरामा हेर्दाखेरि 5% वेल्थ कता छ? ई र एस मा छ। एम्प्लोय र सेल्फ एम्प्लोयसँग 5% मात्रै वेल्थ छ भने 95% वेल्थ कता गइरहेको छ त? बिजनेस र इन्भेस्टरसँग। सो अब तपाईले पक्कै पनि बुझ्नुभयो कि लाइफमा के गर्दा तपाईलाई वेल्थ धेरै आउँछ। लाइफ चलाउने वेल्थले नै हो। लाइफ चलाउने तपाईको वेल्थले नै हो। ओके, तपाईको पपुलेसनले वेल्थ तपाईको चलाउन तपाईको वेल्थले चलाउँछ। सो अब तपाईलाई पक्कै पनि थाहा भयो कि एम्प्लोय र सेल्फ एम्प्लोय क्याटेगोरीमा हामी गए कुन प्रकारको काम गर्नुपर्छ र कतिको काम गर्नुपर्छ, र बिजनेस र इन्भेस्टिङमा तपाईले काम गर्छ भने कतिको तपाईले थोरै काममा धेरै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब तपाईलाई सबैलाई थाहा भइसक्यो कि एम्प्लोय तपाईले देखिसक्नुभयो, सेल्फ एम्प्लोय मान्छे देखिसक्नुभयो। इन्भेस्टिङ तपाईको लार्ज डेप्थ, लार्ज क्यापिटल छ, लार्ज एसेट छ भने तपाईको पुँजी धेरै छ भने तपाई इन्भेस्टिङमा जान सक्नुहुन्छ। अदरवाइज द ओन्ली वान अप्सन इज देयर इज अ बिजनेस। ओके, ओन्ली वान अप्सन इज द बिजनेस। सो अब तपाईलाई चाहिँ देखाउन चाहन्छु 95% पिपलको इन्कम कसरी आउँछ। 95% पिपलको डेली 8 घण्टा गरेर काम गर्छ। तपाईले यो चार्टले मजाले सुन्नु होला है। 95% पिपलले कसरी काम गर्छ? डेली 8 आवर्स काम हुन्छ उनीहरुको। 22 दिन काम गर्छन्। ओके, महिनामा 22 दिन काम गर्छन्, 12 महिना काम गर्छन्, र उसले आफ्नो 40 वर्ष काम गरेर आउँछ। दैट मीन्स उसले आफ्नो होल लाइफमा 84,480 आवर्स उसले काम गर्छ आफ्नो पुरै जीवन कालमा। एउटा व्यक्तिले 40 वर्ष कम्तीमा पनि उसले जागिर गर्छ, उसले जब गरेर आउँछ हैन। सो उसको तपाईले देख्न सक्नुहुन्छ 84,480 आवर्स उसले चाहिँ के गर्छ त? एउटा काम गरेर आउँछ, एउटा जब गरेर आउँछ। दैट मीन्स उसको इन्कम के आधारमा आउँछ? इन्कम इज इक्वल टु टाइम इन्टु रेट। उसले जति समय दिन्छ त्यही दरको हिसाबले चाहिँ उसले के पाउँछ? पैसा पाउँछ। अब सपोज मैले 5% पिपलको क्याटेगोरीमा लिगम, तपाई 5% को क्याटेगोरीमा आउनु छ भने कस्तो टाइपको इन्कम हुन्छ वहाँ? सपोज द बिजनेसम्यान, आज एउटा बिजनेसम्यानकै कुरा लिगम। बिजनेसम्यान हैज 10,000 एम्प्लोय। एउटा बिजनेसम्यानसँग 10,000 एम्प्लोय छ भने इन हिज organization and they work for 8 hours per day. आज मानौं 10,000 एम्प्लोय छ। आज मानौं एउटा बिजनेसम्यानसँग 10,000 को एम्प्लोय छ र 10,000 एम्प्लोयमा एउटा एम्प्लोयले 8 घण्टा गरेर काम गर्छ भने देन त्यो बिजनेसम्यानको डेली वर्किङ आवर्स कति हुन्छ त? 10,000 इन्टु 8 इज इक्वल टु 80 घण्टा। 80 घण्टा एक दिनमा। मजाले सुन्नु होला है, 80 घण्टा एक दिनमा त्यो बिजनेसम्यानको काम हुन्छ। अब पर डे इन्कम अफ 5% पिपल कति हुन्छ त? रेट इन्टु 80,000 आवर्स। यस माइ डियर फ्रेन्ड्स, एउटा 95% पिपलले पुरै लाइफमा जति काम गर्छ एउटा बिजनेसम्यानले एकै दिनमा काम निकाल्न सक्छ, एकै दिनमा काम गर्न सक्छ। दैट मीन्स कन्क्लुजन के आयो त? 1 डे इन्कम अफ 5% इज इक्वल टु लाइफ टाइम इन्कम अफ 95% पिपल। यस, अब तपाईलाई पक्कै पनि थाहा भइसकेको होला कि
अब कुन किसिमको इन्कम गर्दा तपाईले कुन खालको पैसा पाउनुहुन्छ। आज तपाई जुन पनि 95% क्याटेगोरीमा जानुहुन्छ भने obviously तपाईले जुन पनि 5% पिपलमा काम गरिरहेका छन् तिनीहरुको अपोजिट तपाईले गर्नुहुन्छ। होल लाइफमा तपाईले जति इन्कम गर्नुहुन्छ त्यो 5% पिपलले चाहिँ एकै दिनमा चाहिँ उसले इन्कम गरिरहेको हुन्छ। सो माय डियर फ्रेन्ड्स, अब तपाई 95% क्याटेगोरीमा जाने कि 5% क्याटेगोरीमा आफूलाई राख्ने, द चोइस इज योर्स। ओके, सो यस, अब तपाईलाई थाहा भइसक्यो कि बिजनेस गर्न सबैभन्दा राम्रो रहेको छ बिजनेस गर्न। बट 95% पिपल आर अफ्रेड अफ डुइङ बिजनेस। उनीहरूले बिजनेस गर्दैनन्। किन? किनकि उहाँहरुसँग पैसा छैन। ओके, पहिला कुरा उहाँहरुसँग पैसा छैन। ल मैले माने पैसा छ, पैसा भए पनि धेरै मान्छेहरूले के गर्छन्, रिस्क लिनलाई चाहिँ डराउँछन्। ओके, र मैले माने फेरि पनि पैसा पनि छ, उसले रिस्क पनि लिन्छ, बट उसँग के हुँदैन, करेक्ट नलेज हुँदैन, उसँग करेक्ट एउटा नलेज हुँदैन। सो नलेज नभइसकेपछि उसले चाहिँ बिजनेस गर्न पनि मान्दैन। र मैले फेरि पनि माने उसँग मनी पनि छ, रिस्क पनि लिन्छ, नलेज पनि छ, बट लास्टली के हुन्छ र टाइम छैन उसँग। यस, हामी धेरै साथीहरुको टाइम छैन, हामी धेरै साथीहरुको टाइम हुँदैन। जसलाई पनि सोधौं टाइम छैन, टाइम छैन। यस, टाइम किन छैन? बिकज यु हैवन्ट इन्भेस्टेड मनी एन्ड टाइम। तपाईको आज पैसा र टाइम छैन किनकि तपाईले पहिला मनी र टाइम कहिले पनि इन्भेस्ट नै गर्नु भएको छैन। सो यु हैव टु इन्भेस्ट समथिङ टु गेट समथिङ। तपाईले जबसम्म मनी र टाइमलाई इन्भेस्ट गर्न तबसम्म तपाईले केही पनि पाउनुहुन्न आफ्नो लाइफमा। ओके, सो यस, अब तपाईलाई देखिसक्नुभयो 95% पिपलले यही कारणले चाहिँ बिजनेस गर्न मान्दैनन्। बट अब हेरौँ है, व्हाट बिग बिजनेसम्यान आर डुइङ। ठुलठुला बिजनेसम्यानहरुले के गरिरहेका छन् त? ठुलठुला बिजनेसम्यानहरुले के गरिरहे? अब बिस्तारै हामी पोइन्टमा आउँदैछौँ है, तपाई कोही पनि नजानु होला, मजाले सुन्नुस्। व्हाट बिग बिजनेसम्यान आर डुइङ। केएफसी तपाईलाई सबैलाई थाहा छ, एनसेल सबैलाई थाहा छ, नेपाल टेलिकम सबैलाई थाहा छ हैन, लक्स सबैलाई थाहा छ, कोलगेट सबैलाई थाहा छ, हार्पिक सबैलाई थाहा छ। अब यो किन देखाए त मैले? सबैको मनमा जिज्ञासा आउन सक्छ, क्वेशन्स आउन सक्छ। यस, उहाँले के गर्दै हुनुहुन्छ? एनसेलले तपाईलाई के बेचिरहेछ? एनसेलको कार्ड, एनसेलको सिम कार्ड। यस, नेपाल टेलिकमले के गरिरहेछ? त्यही चीज बेचिरहेछ। लक्स तपाई घरमा लगाउनुहुन्छ, नआउनुहुन्छ? यस माय डियर फ्रेन्ड्स, लक्स त युज हुन्छ सबै घरमा। यस, उहाँले के गर्नुहुन्छ? तपाईलाई माल बेच्नुहुन्छ। कोलगेटले के गर्छ? माल बेचिरहेको हुन्छ। हार्पिक तपाईको टोयलेटमा यिनी यस्तै विभिन्न तरहका जुन प्रोडक्टहरु हुन्छ तपाई घरमा के हुन्छ त? बिक्री भइरहेको हुन्छ। तपाई उहाँहरुको के हुनुहुन्छ त? उहाँले तपाईलाई नेटवर्क क्रिएट गर्दै हुन्छ। दैट मीन्स उहाँहरुले तपाईलाई एउटा के बनाउँदै हुन्छ त? नेटवर्क बनाउँदै हुन्छ। तपाई उहाँहरुको एउटा नेटवर्क हुनुहुन्छ। ओके, सो मजाले सुन्नु होला, उहाँले के गर्दै हुन्छ? तपाईलाई सामान बेचेर उहाँले एउटा नेटवर्क क्रिएट गर्दै हुनुहुन्छ। ओके, सो अब कुरा हुन्छ व्हाट बिग सेलिब्रिटीज आर डुइङ। अब ठुलठुला जुन सेलिब्रिटीजहरु छन् नि, म देखाउँछु। यस, देख्नु भएको छ? स्वास्तिका और स्वास्तिमा खड्का हुनुहुन्छ, उहाँले ओप्पोको एडभर्टाइज गर्नुहुन्छ। यस, गोल्डी मसाला खानुहुन्छ नि मासुमा टक्क लगाएर हैन। यस, सो गोल्डी मसाला सलमान खानको उहाँले किन गर्दै हुन्छ? ओ यस, अमिताभ बच्चन नवरत्न तेल लगाओ सर्ट का दर्द भगाओ। माय डियर फ्रेन्ड्स, के उहाँले लगाउनुहुन्छ नवरत्न तेल? तपाईलाई लाग्छ? मंगलम यो सीपीबीसी प्लस जुन पाइप्सहरुको हुन्छ, पारस खड्काजीले चाहिँ एडभर्टाइज गर्नुहुन्छ। उहाँले के उहाँले चाहिँ यही काम गर्नुहुन्छ त? उहाँले यही काम गर्नुहुन्छ? पाइप फिटिङको काम गर्नुहुन्छ त? obviously नट, उहाँ त क्रिकेटर हुनुहुन्छ। यस यस, उहाँ त क्रिकेटर हुनुहुन्छ। के सलमान खानले गोल्डी मसालामा मासु पकाउँछ र पकाउन्न? के गर्छ त? उसको ब्याकग्राउन्ड के छ त? एक्टर हुन् यिनीहरु, एक्टर हुन्, ठुलठुला सुपरस्टार सेलिब्रिटीज हुन्। दे आर also doing what? They are doing marketing. Yes, my dear friends, they are doing the marketing. तपाईले सच्चै सुन्नु भयो। मैले पहिला तपाईलाई के देखाए? What big celebrities are doing? Creating network. उहाँले के गर्दै हुन्छ? नेटवर्क बनाउँदै हुन्छ। भने बिग सेलिब्रिटीजहरुले के गर्दै हुनुहुन्छ? मार्केटिङ। नाउ if we combine both network plus marketing, there is an industry called network marketing industry. Yes, my dear friends, अब तपाईलाई मनमा यस्तो क्वेशन आउन सक्छ, ए यो त मैले सुने थिए नेटवर्क मार्केटिङ पो हो चाहिँ यत्रो भाषण दिएर। जब हामीले जुन तपाईलाई नेटवर्क र मार्केटिङलाई चाहिँ हामीले कम्बाइन गर्छौं तब के निस्किन्छ? नेटवर्क मार्केटिङ। अब तपाईलाई चाहिँ जिज्ञासा, तपाईलाई त एकदम मनमा एकदम यो कुरा त मैले सुनिसकेको थिए, यो मलाई छिमेकीले भनेको थियो, हो मेरो मामाको छोराले पनि गरेको थियो, हो त्यो फसेको थियो, त्यसको पैसा डुबेको थियो। यस, तपाईले यस्ता कुराहरु सुन्नु भएको थियो। बट अब कुरा यस्तो हुन्छ, सुनेको गल्ती हैन तपाईको, बट तपाईले कस्तो मान्छेसँगबाट सुन्नुभयो त्यो ठुलो कुरा हुन्छ। तपाईले कस्तो मान्छेबाट चाहिँ तपाईले यिनी कुराहरु सुन्नुभयो। नेटवर्क मार्केटिङ। यस माय डियर फ्रेन्ड्स, नेटवर्क मार्केटिङ इज द इन्डस्ट्री फ्रम वेयर
we can start a new career. नयाँ अपर्चुनिटी को कुराकानी मैले जुन पनि भने थिए तपाईलाई, तपाईको जुन इन्कम सर्कल र एक्सपेन्डिचर सर्कललाई भने थिए, एक्सपेन्डिचर इन्कम सर्कललाई कसरी ठुलो बनाउँछ, यस देयर इज अ इन्डस्ट्री कल नेटवर्क मार्केटिङ इन्डस्ट्री। यस तपाई अब कोही पनि नजान, म तपाईलाई सबै कुराहरु क्लियरेन्स गराउँछु। आज नेटवर्क मार्केटिङको बारेमा तपाईले के सुन्नु भएको थियो? यस सो यस नेटवर्क मार्केटिङ इन्डस्ट्री नेपालमा लिगल छ हैन? म लिगलिटिजको कुरा एकछिन पछि तपाईलाई देखाउँछु। सो नेपालमा कुन खालको नेटवर्क मार्केटिङ लिगल छ त? पहिला त्यो पनि इम्पोर्टेन्ट कुरा हुन्छ। नेटवर्क मार्केटिङ भन्दाखेरि हरेक किसिमका नेटवर्क मार्केटिङ नेपालमा लिगल छैन। पहिला तपाईलाई म नलेज दिन्छु। नेटवर्क मार्केटिङ भन्दाखेरि हरेक किसिमका नेटवर्क मार्केटिङ लिगल छैन। नेटवर्क मार्केटिङको अन्डरमा एउटै मात्र इन्डस्ट्री लिगल छ, द्याट इज कल्ड अ डाइरेक्ट सेलिङ इन्डस्ट्री। यस माइ डियर फ्रेन्ड्स, डाइरेक्ट सेलिङ इन्डस्ट्री मात्रै एउटा इन्डस्ट्री छ जसलाई नेपाल गभर्नमेन्टले 2076 मा चाहिँ लिगलाइज गरेको थियो। सो यो लिगलाइज गर्नेको कारण के रहेको छ? अलिकति म तपाईलाई डाटाहरु मैले आफै भन्छु हैन, म गुगल रिसर्च गरेको थिए कि अबको दिनमा लकडाउनको बेलामा अलमोस्ट धेरै इन्डस्ट्रीहरु चाहिँ तबाह भइसकेका छन्। तपाईले देखिसक्नु भएको छ, धेरै इन्डस्ट्री, धेरै बिजनेस, धेरै जब सेक्टरहरु चाहिँ अलमोस्ट लसमा गइसकेको छ। ओन्ली वान इन्डस्ट्री द्याट इज ग्रोइङ, द्याट इज कल्ड द डाइरेक्ट सेलिङ इन्डस्ट्री। तपाईले गुगल पनि गर्छ, डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको 21st सेन्चुरीको ठुलो इन्डस्ट्री, ठुलो बिजनेस इन्डस्ट्री रहेको छ। सो डाइरेक्ट सेलिङ के हो त? अलिकति बुझौँ हामीले है। डाइरेक्ट सेलिङमा के हुन्छ त? डाइरेक्ट सेलिङ बुझ्नको लागि सिम्पल रूपमा माथि तपाईले म्यानुफ्याक्चर देख्दै हुनुहुन्छ हैन? ट्रेडिसनल मार्केटलाई बुझौँ। अब एउटा म्यानुफ्याक्चरमा तपाईले एउटा सपोज मैले कोलगेट नै भने हैन, कोलगेट तपाईले ल्याउनु भयो। अब त्यो कोलगेट सपोज 30 रुपैयाँमा बनेछ भने त्यसपछि कहाँ जान्छ? म्यानुफ्याक्चरमा जान्छ, त्यसपछि सीएनएफ एजेन्ट, त्यसपछि डिस्ट्रिब्युटर, रिजनल डिस्ट्रिब्युटर, लोकल डिस्ट्रिब्युटर हुन्छ हैन, त्यसपछि होलसेलर, रिटेलर शपमा जान्छ, त्यसपछि एडभर्टाइजिङ पनि हुन्छ। अघि नै मैले जसरी अमिताभ बच्चन यता देखाएन, उहाँले एडभर्टाइज गर्नुहुन्छ र तपाईसँग आइपुग्दाखेरि कति हुन्छ त? 100 रुपैयाँ हुन्छ। मजाले हेर्नुस् है, 30 रुपैयाँमा तपाईको एउटा चीज बनेछ भने तपाईसँग आइपुग्दाखेरि 100 रुपैयाँ हुन्छ र 70 रुपैयाँ चाहिँ कहाँ गयो त बिचको? 70 रुपैयाँ कसले खायो त? सीएनएफ एजेन्ट, नेशनल डिस्ट्रिब्युटर, रिजनल डिस्ट्रिब्युटर हो, यिनी रिटेलर, होलसेलर, एडभर्टाइजिङ, अमिताभ बच्चन यिनी जो पनि हुनुहुन्छ उहाँले तपाईको 70 रुपैयाँ खानुभयो। के तपाईलाई लाग्छ त 70 रुपैयाँ तपाईले कमाएको हैन, फ्रीको आएको 70 रुपैयाँ हो? अब्भियसली हैन, तपाईले कमाउनु भएको। तपाईले चाहे बिजनेस गर्नुस्, चाहे तपाईले जब गर्नुस्, जे गरे पनि तपाईले कमाएर ल्याएर आएको पैसा, र त्यो पैसा कहाँ गयो त? अरूको पकेटमा गयो। यस माइ डियर फ्रेन्ड्स, अब डाइरेक्ट सेलिङतिर हेरौँ। डाइरेक्ट सेलिङले के गर्छ त? डाइरेक्ट सेलिङमा डाइरेक्टली एउटा कम्पनीसँग हामी एसोसिएट हुन्छौँ। कम्पनीसँग एसोसिएट भएर हामी एज अ कन्ज्युमरको रूपमा हामीले त्यही चिजलाई पर्चेस गर्ने हो। र यहाँ पनि तपाईको 30 रुपैयाँमै म्यानुफ्याक्चर हुन्छ र बट तपाईलाई 100 रुपैयाँमा आउँछ प्रोडक्ट हैन? सेम वे हुन्छ, बट यो जुन 70 रुपैयाँ थियो यो चाहिँ कुनै ठाउँमा जाँदैन, तपाईकै पकेटमा उल्टै सेभ भएर आउँछ। यो कसरी हुन्छ त? यो पोसिबल कसरी हुन्छ? किनकि डाइरेक्ट सेल्स इन्डस्ट्री यस्तो इन्डस्ट्री रहेको छ जहाँ तपाईलाई चाहिँ जुन पनि बाहिरी ट्रेडिसनल मार्केटमा जस्तै डिस्ट्रिब्युटर, रिटेलरहरु हुन्छ, तिनी चीजलाई हटाएर जुन एउटा इन्डस्ट्री निस्केको थियो द्याट इज कल्ड डाइरेक्ट सेलिङ इन्डस्ट्री, यहाँ माउथ पब्लिसिटीहरु हुन्छ हैन? यही अनुसार तपाईले आफ्नो पकेटमा चाहिँ त्यही 70 रुपैयाँ चाहिँ तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। तपाईले 70 रुपैयाँलाई चाहिँ तपाईले आफ्नो पकेटमा राख्न सक्नुहुन्छ। अब यहाँ 70 रुपैयाँकै कुरा मात्रै भनेको हैन मैले, तपाईको जतिको पनि खर्च हुन्छ त्यसमा तपाईले 70% चाहिँ तपाईले आफ्नो पकेटमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। बाहिर तपाईको कहाँ गथ्यो, अरूमा गथ्यो भने तपाईको डाइरेक्ट सेलिङमा के हुन्छ? तपाईको पकेटमा सेभ हुन्छ। अब डाइरेक्ट सेलिङमा एसोसिएट भइसकेपछि हामी एउटा ठाउँमा जानुपर्ने हुन्छ। ओके, त्यसको बारेमा भन्छु अब केही समय। ओके, सो अब एउटा बिजनेस तपाईलाई थाहा भइसक्यो, अब तपाईले गर्नुपर्ने काम रहेको छ बिजनेस। यस, तपाईले बिजनेस गर्न सक्नुहुन्छ। बिजनेस गर्नको लागि न त तपाईको एज चाहिन्छ, यो बिजनेसले न त तपाईको एज माग्छ। भर्खरै सक्षम चापागाईजी जसले बोल्नु भयो उहाँ मात्र 19 वर्षको हुनुहुन्छ र तपाईलाई मैले 41 वर्षको एउटा इन्डियन रिटायर्ड आर्मी पर्सनलाई पनि तपाईलाई इन्ट्रोड्युस गराउन सक्छु पछिको दिनमा। उहाँ जस्तो व्यक्तिले पनि गर्दै हुन्छ भने म जस्तो एउटा 25 इयर्स ओल्ड पर्सनले पनि गर्दैछ। द्याट मिन्स दिस बिजनेस डिड नट आस्क योर एज, इट बिजनेस आस्क योर कास्ट। तपाईको कुन कास्टको हुनुहुन्छ तपाईलाई केही चीज चाहिदैन, न तपाईको इन्भेस्टमेन्ट, तपाईको इन्भेस्टमेन्ट केही पनि चाहिदैन। यो बिजनेस फ्री अफ कस्टमा हामीले जिरो इन्भेस्टमेन्टमा हामीले यो बिजनेसलाई स्टार्टअप गर्न सक्छौं। न तपाईको क्वालिफिकेसन, यस तपाई कति पढ्नु भएको छ, तपाई मास्टर डिग्री गर्नु भएको छ, पर्फेक्ट। तपाई पढ्नु भएको छैन भने इट्स अल्सो पर्फेक्ट, बिकज यहाँ नपढे पढे केही म्याटर गर्दैन। एउटै चीज म्याटर गर्छ, तपाईको ड्रिम र तपाईको गोल्स के रहेको छ। ओके, नेक्स्ट तपाई म जस्तो कालो हुनुहुन्छ र तपाई जस्तो गोरो हुनुहुन्छ भने पनि म्याटर गर्दैन। यहाँ न तपाईको एक्सपिरियन्स, तपाईको कुन खालको एक्सपिरियन्स छ, तपाईको ब्याकग्राउन्ड एक्सपिरियन्स कस्तो रहेको छ केही म्याटर गर्दैन। तपाईलाई एक्सपिरियन्स अब जसरी एउटा जागिरमा जाँदाखेरि 2 इयर्स अफ एक्सपिरियन्स, 5 इयर्स अफ एक्सपिरियन्स चाहिदैन। विदाउट जिरो एक्सपिरियन्स यु क्यान स्टार्ट दिस बिजनेस। यस माइ डियर फ्रेन्ड्स, तपाईले यो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ। अब बिजनेस स्टार्ट गर्नलाई हामी कहाँ जाने त? यस,
तपाईको अगाडि छ VESTIGE भेस्टिज। यस तपाईले पक्कै पनि यो शब्द सुनिसक्नु भएको रहेछ पहिला। यस तपाईले सुनिसक्नु भएको छ होला, धेरै पा साथीहरुले सुन्दै हुनुहुन्छ होला, फर्स्ट टाइम पनि कसैको हुन सक्छ। बट म तपाईलाई आज रियली भेस्टिज के हो, भेस्टिजको सबै जानकारी दिन्छु, किनकि बाहिर तपाईले मार्केटमा यसको बारेमा धेरै नेगेटिभ सुन्नु भएको छ। बाहिर मार्केटमा यस तपाईले धेरै नेगेटिभ कुराहरु सुन्नु भएको होला। बट मैले अघि नै भनेथे तपाईले कस्तो मान्छेसँगबाट सुन्नुभयो त्यो म्याटर गर्छ। लाइफमा तपाई सक्सेसफुल पिपलसँग सुन्नुभयो कि अनसक्सेसफुल पिपलबाट सुन्नुभयो त्यो कुरा म्याटर गर्छ। सो हामी एउटा कम्पनीसँग अवैध भएर चाहिँ काम गर्छौं, दैट इज द नेम अफ द कम्पनी इज भेस्टिज। ओके, सो यस भेस्टिजको बारेमा के कुराकानी गरौँ। भेस्टिज भनेको फ्रेन्च वर्डमा चाहिँ यसको मिनिङ फुट स्टेप अथवा फुटप्रिन्ट्स रहेको छ, जहाँ अरु व्यक्तिले केही चीज गरेर जानु भएको छ, केही चीजहरु दिशा देखाएर जानु भएको छ, त्यही दिशामा चाहिँ हामी हिँड्ने हो, त्यसलाई भन्छन् भेस्टिज। त्यसलाई इंग्लिशमा फ्रेन्च वर्डमा चाहिँ के भन्छ, भेस्टिज भनेर भन्छ। ओके, भेस्टिजको तपाईको स्टार्टिङ भएको थियो जुन 2 2004। ओके, त्यति बेला चाहिँ स्टार्ट गर्दाखेरि अलमोस्ट 2.5 करोडको ट्रान्जेक्सन गरेको थियो। यो ट्रान्जेक्सनलाई मजाले सुन्नु होला, 2.5 करोडको जुन ट्रान्जेक्सन सुरुको वर्ष गरेको थियो भने एनुअल एभरेज ग्रोथ हरेक वर्ष 79% ले ग्रोथ गरिरहेको छ। यो कम्पनीले हरेक वर्ष 79% ले चाहिँ ग्रोथ गरिरहेको छ र भने लास्ट इयरको 2019-20 को जुन टर्नओभर रहेको थियो 1850 करोड। यस माय डियर फ्रेन्ड, जुन सुरुमा कति करोडको थियो 2.5 करोड र अहिले आएर कति भएछ 1850 करोड। यो कसरी भयो त, यो 16 वर्षको कडी मेहनतले भएको हो। सो 1850 करोडको लास्ट इयरको ट्रान्जेक्सन रहेको छ भने ग्लोबली अहिले हाम्रो यसको र्याङ्किङ हेरौँ भने 36th र्याङ्किङ आउँछ आउट अफ डिफरेन्ट डाइरेक्ट सेलिङ कम्पनी। यस्तै कम्पनी भेस्टिज जस्तै कम्पनी तपाईले लाखौं हजारौं सुन्नु भएको छ, बट त्यही मध्ये 36th र्याङ्कमा आउँछ। र 36 र्याङ्कमा किन आयो त, किन आयो? पक्कै पनि केही राम्रो गरेछ, केही राम्रो चीजहरु दिइरहेको छ, केही राम्रो गरिरहेको छ इच एन्ड एभ्री पर्सनलाई, त्यही भएर त राम्रो मुकाममा हासिल गरेको छ। आज तपाई पनि जहाँ पनि कलेजमा पढ्न जानुहुन्छ, तपाईले कलेज कस्तो खालको हेर्नुहुन्छ, राम्रो र्याङ्किङ भएको, राम्रो रिजल्ट गरेको कलेज, त्यसमा त तपाईलाई एडमिसन ले सिम्पल रूपमा केही चीज राम्रो गरिरहेछ भने मात्रै 36 र्याङ्कमा चाहिँ ओभरअल र्याङ्किङ हेर्दाखेरि ग्लोबली पुरै विश्वभरिमा 36 र्याङ्कमा चाहिँ आइरहेको छ अहिले। ओके, सो अफिसेस यसको कहाँ कहाँ रहेको छ त, नेपाल। यस, अफिसेस इन नेपाल, दुबई, ओमन, साउदी अरेबिया, बंगलादेश, बहरेन, थाइल्यान्ड। यस, पक्कै पनि अब तपाई नेपालमा हुनुहुन्छ, तपाई अब्भियसली नेपालमा काम गर्न सक्नुभयो। तपाई इन्डियाको साथीहरु तपाईको कोही छन्, इन्डियामा तपाईले ब्रान्च खोल्न सक्नुहुन्छ। यस, तपाईले ब्रान्च खोल्न सक्नुहुन्छ। तपाईको दुबईमा कोही साथी छ भने दुबईमा तपाईले ब्रान्च खोल्न सक्नुहुन्छ। ओमनमा कोही साथी छ भने ओमनमा ब्रान्च खोल्न सक्नुहुन्छ। ब्रान्च खोलेको के हो त, मिन्स तपाईले टिम क्रिएट गर्नुहुन्छ। यस, मेरो आज ब्रान्च साउदीमा रहेको छ भने इन्डियामा छ हैन, घानामा छ, घानामा पनि खुल्दैछ, अब घानामा छ, नेपालमा भयो हैन। सो यही तरिकाको ब्रान्चेसहरु हाम्रो रहेको छ। भेरी सुन it is going to open in South Africa, Ghana. यस, घानामा अब छिटै नै ओपनिङ हुँदैछ, मेरो ब्रान्च ओपन भइसकेको छ घानामा पनि। सो गोइङ टु फिलिपिन्स, युएसए इन 2020। यस, अब फिलिपिन्स र युएसए कन्ट्रीमा पनि 2022 सम्म यो पुग्ने गर्छ। र इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी 2018 देखि इन्डियाको नम्बर 1 भएर चाहिँ काम गरिरहेको छ र 400 प्लस लग्जरी कार अचिभर। यस माय डियर फ्रेन्ड्स, भेस्टिजले 400 भन्दा बढीलाई चाहिँ लग्जरी कार अचिभर पनि दिइसकेको छ र भने नर्मल कार 7500 प्लस कार अचिभर पनि रहेका छन् भेस्टिजमा। ओके, सो यस, भेस्टिजको यो जुन डाटा थियो, ग्लोबली डाटा यो थियो। अब भेस्टिजको नेपालको कुराकानी गरौँ। अब धेरै साथीहरुले के भन्नुहुन्छ, भेस्टिज नेपालमा त यो त हावा हो, हावा हो। यस, हावा हुन्छ, जसले हावा सोच्नुहुन्छ हावा हुन्छ। सो बट हामीसँग प्रुफ रहेको छ। म तपाईलाई केही विदाउट प्रुफ बनेको छैन, प्रुफ सित तपाईलाई देखाउन चाहन्छु। भेस्टिज नेपालमा 19 असार 2077 मा चाहिँ गभर्नमेन्ट अफ नेपालबाट चाहिँ लाइसेन्स प्राप्त भइसकेको छ, इजाजत पत्र पाइसकेको छ र नेपालमा अहिले हेल्दी लिभिङ, यस एचएल नेपाल, हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नामबाट दर्ता भएर चाहिँ कामहरु गरिरहेको छ। सो तपाईले पुरै चीजहरु देख्नु भएको छ। एकतिर तपाईको लिगालिटी, दैट मिन्स इजाजत पत्र रहेको छ भने एकतिर तपाईले प्यान दर्ता पनि देखिसक्नु भएको छ। सो दैट मिन्स फुल्ली नेपालमा लिगलाइज रूपमा चाहिँ यसले कामहरु गरिरहेको छ। ओके, सो यस,
अब तपाईले यहाँ गर्नुपर्ने काम के रहेको थियो त बिजनेस स्टार्ट गर्नको लागि तपाईले सिम्पल रूपमा आफ्नो जुन सप रहेको छ तपाईले सपलाई चेन्ज गर्ने दैट मिन्स आज तपाईले जुन कोलगेट लक्स अघि नै मैले तपाईलाई देखाए नि हार्पिकहरु यताउतिको प्रोडक्ट्स हो तपाईले कहाँबाट ल्याउनु थियो त्यही एउटा लोकल मार्केटबाट उहाँले के गर्नु थियो तपाईलाई नेटवर्क बनाउनु थियो र उहाँको मार्केटिङ जुन भइरहेको छ त्यो मार्केटिङलाई चाहिँ तपाईबाट पैसा लिएर पैसा तिर्दै हुन्छ तपाईले यही चीजलाई अब तपाईले जुन प्रोडक्टहरु युज गर्दै हुनुहुन्छ तपाईले घरमा युज गर्ने प्रोडक्टलाई चाहिँ के गर्ने सिम्पल रूपमा तपाईले चेन्ज गर्ने यस चेन्ज गरेर तपाईले भेस्टिजबाट अथवा हेल्दी लिभिङ नेपालबाट चाहिँ तपाईले के गर्नुपर्छ प्रोडक्टहरु पर्चेज गरेर तपाईले बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ हामीसँग के प्रोडक्ट रहेको छ त यस फर्स्टमा तपाईको आउँछ हेल्थ केयर प्रोडक्ट यस अहिले कोभिडको बेला छ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ भने मैले हेल्थ केयर प्रोडक्टहरु लेख्दै छु यस तपाईले स्क्रिनमा देख्नु होला हेल्थ केयर प्रोडक्ट किन लेख्ने त म त ठीक छु यस ठीक को छ को छैन कसैलाई थाहा छैन साथीहरु ठीक को छ को छैन कसैलाई थाहा छैन हामी भन्छौं नि एउटा सेन्टेन्स पनि रहेछ प्रिभेन्सन इज बेटर देन क्योर भोलि बिहानको दिनमा केही हुनु भन्दा अघि आफूले चाहिँ आफूलाई प्रिभेन्ट गर्छौं भने त्यो के नराम्रो हो त पक्कै पनि हैन सो यो बिजनेसमा तपाईले वेल्थ जुन पैसाको साथ साथ तपाईले हेल्थ पनि कमाउनुहुन्छ कुन पनि ठाउँमा जानुस् तपाईलाई हेल्थ कसैले पनि हेर्दैन तपाईले जतिको मर्नुहुन्छ त्यहाँ गएर जतिको तपाईले टाइम दिएर काम गर्नुहुन्छ त्यति तपाईले पैसा पाउनुहुन्छ बट यहाँ तपाईले जति पनि काम गर्नुस् तपाईलाई हेल्थ केयर प्रोडक्टले तपाईलाई सेभ गरेर आउँछ सेकेन्डमा आउँछ तपाईको पर्सनल केयर यस तपाईले जुन घरमा युज गर्ने डेली प्रोडक्ट्स हुन्छ पर्सनल केयरका प्रोडक्टहरु तिनी प्रोडक्टहरु तपाईले पाउनुहुन्छ थर्डमा तपाईले ओरल केयर पाउनुहुन्छ ओरल केयर भनेको तपाईको माउथको लागि हुन्छ टुथब्रश टुथपेस्ट माउथ वाशहरु हुन्छ फोर्थमा तपाईको होम हाइजिन भनेको घरमा युज हुने जस्तै कपडा धुने भाँडा माझ्ने त्यसपछि टयलेट क्लिनर हैनी प्रोडक्टहरु तपाईले पाउनुहुन्छ ओके नेक्स्ट अब ट्रुमेन भने एउटा मेन्सको लागि प्रोडक्ट पाउनुहुन्छ तपाईलाई मेन्सको प्रोडक्ट हुन्छ त्यसमा एन्ड लास्टली सिक्स्थमा चाहिँ तपाईको कस्मेटिक्स प्रोडक्टहरु आउँछ यस माय डियर फ्रेन्ड्स यिनी प्रोडक्ट क्याटेगोरीमा चाहिँ तपाईले चुज गरेर तपाईले जुन पनि चाहिएको छ प्रोडक्टलाई तपाईले बाइ गरेर आफ्नो बिजनेसलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ यस तपाईले बिजनेसलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ अब क्वेशन आउँछ मैले जुन प्रोडक्टहरु भने यो प्रोडक्ट कस्तो खालको प्रोडक्ट हो त के सर्टिफाइड छ त भन्ने कुराकानी पनि तपाईको मनमा आउन सक्छ यस तपाईलाई म क्लियर गर्न चाहन्छु वेस्टिज एउटा अथवा वेस्टिजको प्रोडक्ट्सहरुलाई चाहिँ आईएसओ 9001 2008 बाट सर्टिफाइड गरेको छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसन हु बाट पनि सर्टिफाइड गरेको छ हलाल बाट पनि सर्टिफाइड गरेको छ अरबियन केमिकल टेस्ट भन्छन् यसलाई हलाल भनेको जुन पनि प्रोडक्टमा केमिकल मिक्स हुँदैन तिनी प्रोडक्टलाई चाहिँ हलाल सर्टिफाई गर्छ जीएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसबाट पनि सर्टिफाइड छ एफएसएसआई बाट सर्टिफाइड छ हादसाबाट पनि सर्टिफाइड रहेको छ ओके सो यस अब व्हाई टु बाइ फ्रम वेस्टिज अर हेल्दी लिभिङ तपाईले अब हेल्दी लिभिङबाट किन खरिद गर्ने त मैले त बाहिर छिमेकीको पसलबाट किन्दै छु मलाई त्यहाँबाट ठीक छ किन यहाँबाट किन्ने त यस यहाँबाट किन्दाखेरि तपाईले एमआरपी मा 10 रुपैयाँ अफ पाउनुहुन्छ दैट मीन्स हरेक प्रोडक्टमा पछाडी जुन लेखेको रेट हुन्छ त्यसमा तपाईले 10% डिस्काउन्ट पाउनुहुन्छ एउटा सामानको दाम 110 रुपैयाँ छ भने तपाईले पाउनुहुन्छ 100 रुपैयाँमा के तपाईलाई कसैले दिन्छ त 10 रुपैयाँ छुटमा हरेक समय दिन्छ त हरेक प्रोडक्टमा अभियसली दिँदैन यहाँ तपाईले पाउनुहुन्छ दोस्रो के पाउनुहुन्छ त फ्री प्रोडक्ट्स 10% हरेक महिना तपाईले घरको लागि सामान किन्नुहुन्छ बाहिरबाट हो जहाँबाट हो शपिङ मलबाट भाटबटिनीबाट जहाँबाट भए पनि तपाईले किन्नुहुन्छ के तपाईले केही एक्स्ट्रा पाउनुहुन्छ त तपाईले 2000 दिनुभयो तपाईलाई केही एक्स्ट्रा सामान दियो त दिदैन बट यहाँबाट तपाईले किनेको बापतमा 10% एक्स्ट्रा प्रोडक्ट पाउनुहुन्छ तपाईले हरेक पर्चेजमा ओके एन्ड थर्डली तपाईले के पाउनुहुन्छ त क्याशब्याक पाउनुहुन्छ यस सबैभन्दा ठूलो कुरा आज यही क्याशब्याक हाम्रो लागि के हुन्छ त इन्कम हुन्छ यस तपाईको लागि के हुन्छ त यही इन्कम हुन्छ 5 to 11% तपाईले के पाउनुहुन्छ क्याशब्याक पाउनुहुन्छ मनी ब्याक ग्यारेन्टी 100% यस दैट मीन्स तपाईलाई कुनै प्रोडक्ट राम्रो लागेन भने तपाईको 30 डेज को मनी ब्याक ग्यारेन्टी हुन्छ अकॉर्डिङ टु द कम्पनीज पोलिसी तपाईले 100% मनी ब्याक ग्यारेन्टी पाउनुहुन्छ फोर्थ तपाईले के पाउनुहुन्छ र नेक्स्ट कन्सिस्टेन्सी 5th मन्थ फ्री प्रोडक्ट वर्थ ₹4000 यस तपाईले 4 महिना कन्टिन्यू शपिङ गरेर 5 महिनामा 4000 बराबरको सामान फ्री अफ कस्टमा यस यो मजाले सुन्नु होला 4 महिना कन्टिन्यू तपाईले बाइ गर्नुहुन्छ 5000 को भने 5औं महिनामा गएर तपाईले 4000 को तपाईले चाहेको तपाईले रोजेको 4000 को प्रोडक्ट फ्री अफ कस्टमा तपाईले लिएर जान सक्नुहुन्छ एन्ड लास्टली लकी ड्र एभ्री मन्थ यस लकी ड्र हुन्छ हाम्रो तपाईले लकी ड्रमा पार्टिसिपेट गरेर तपाईले पार्टिसिपेट गर्न सक्नुहुन्छ लकी ड्रमा तपाईको मोबाइल फोन हुन्छ स्यामसङ को अलमोस्ट त्यसको कस्ट 25 to 30000 को कस्ट हुन्छ सो लकी ड्र पनि तपाईले के गर्नु भयो त तपाईले केही गर्नु भएन मात्र तपाईले घरको लागि सामान लिएर आएर खानु भयो सामान लिएर आएर युज गर्नु भयो यस त्यति गर्दा बित्तिकै तपाईले यिनी बेनिफिट्स पाउनुहुन्छ भने किन नगर्ने त व्हाट इज ब्याड हियर यस अब नेक्स्ट कुरा हुन्छ तपाईले सामान मात्रै नकिनेर अब तपाईले बिजनेस गर्न चाहनुहुन्छ
अब तपाईले बिजनेस गर्न चाहनुहुन्छ भने तपाईलाई के हुन्छ त तपाईले 9 वेज अफ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यस पहिलो तपाईको जस्तो रिटेल प्रॉफिट आउँछ 10% 10 to 20% नेक्स्ट तपाईले परफर्मेन्स बोनस पाउनुहुन्छ 5 to 11% गरेर नेक्स्ट ब्रोन्ज डाइरेक्टर बोनस पाउनुहुन्छ तपाईले 4% गरेर नेक्स्ट बिजनेस बिल्डिङ बोनस पाउनुहुन्छ 14% गरेर ओके नेक्स्ट लिडरशिप ओभरराइडिङ बोनस पाउनुहुन्छ 16% ट्रेभल फन्ड पाउँछ 5% कार फन्ड 5% हाउस फन्ड 3% एलिट क्लब बोनस तपाईले 2% गरेर अब यिनी के हुन् भनेर तपाईलाई जसले पनि आज लिंक शेयर गर्नु भएको थियो उहाँलाई तपाईले सोध्नु होला यो इन्कमहरु कसरी आउँछ के हो भनेर हैन उहाँले तपाईलाई सम्झाइदिन्छ यहाँबाट अलमोस्ट मैले 5 टाइप्स अफ इन्कम अहिले पनि जेनेरेट गरिरहेको छु ओके सो सिम्पल रूपमा तपाईले के गर्नुभयो त एउटा सामान परिवर्तन गर्नुभयो सामान परिवर्तन गर्दा बित्तिकै तपाईको यो बेनिफिट्सहरु आइसकेको छ सो सिम्पल रूपमा यही बेनिफिट्स यही सामान परिवर्तन गरेर हामीसँग यो अर्नर्सहरु पनि हुनुहुन्छ सञ्जय खड्का जी जसरी अर्निङ गर्नु भएको छ उहाँले पनि गंगा पन्थी जी हुनुहुन्छ हैन त्यसपछि सरोज खनाल सर हुनुहुन्छ त्यसपछि वासुदेव पौडेल सर हुनुहुन्छ त्यसपछि हामीसँग खनाल सन्दीप सर केही समयपछि उहाँको बोली तपाईलाई सुनाउँदै छु म उहाँ 21 इयर्स अफ एज मा चाहिँ उहाँ मिलिनियर हुनुभयो मिलिनियर भनेको के हो त लाखौंमा कमाउने यस ल्याक्स कमाउँदै हुनुहुन्छ उहाँले 1,07,752 रुपैयाँ कहाँबाट आयो त यही बिजनेसबाट यही जुन बिजनेसको बारेमा मैले तपाईलाई भर्खरै भने यही बिजनेसबाट उहाँले यतिको जेनेरेट गरिसक्नु भएको छ अलमोस्ट मेरो प्रेजेन्टेसन यति नै थियो प्रेजेन्टेसनको बारेमा मैले सबै तपाईलाई जानकारीहरु दिइसकेका छु हैन सिम्पल रूपमा तपाईले के गर्नुपर्यो फेरि म एकचोटी रिपिट गर्छु फर्स्ट तपाईले के गर्नुहुन्छ चेन्ज योर शप यस तपाईले आफ्नो पसललाई परिवर्तन गर्नुहुन्छ दोस्रो काम के गर्नुहुन्छ तपाईले फिल गर्नुहुन्छ प्रोडक्ट कस्तो रहेको छ यस प्रोडक्ट राम्रो अब के गर्नुहुन्छ त शेयर्ड अपर्चुनिटी अब यही अपर्चुनिटी तपाईले के गर्नुहुन्छ त शेयर गर्नुहुन्छ अब किन शेयर गर्ने त किन शेयर गर्ने फेरि याद गर्नु होला व्हाट बिग बिजनेसमैन आर डुइङ they are selling the product and what big celebrities are doing they are marketing the product if we combine both what happens network marketing उहाँले network marketing गर्दै हुनुहुन्छ my dear friends किन तपाईले नगर्नी किन तपाईले नगर्नी त नेटवर्क मार्केटिङ नराम्रो हो कसले भनेको थियो तपाईको छिमेकीले एकचोटी उहाँलाई सोध्नुस् कति इयर्सको एक्सपीरियन्स छ नेटवर्क मार्केटिङमा यस तपाईलाई जुन सोनु शर्माको नाम भने हैन उहाँको बारेमा के भन्छु उहाँ एउटा कोर्पोरेट ट्रेनर पनि हुनुहुन्छ उहाँ बिग एउटा बिजनेस कोच पनि हुन्छ लाइफ कोच मोटिभेशनल स्पिकर हुन्छ यत्रो ठूलो प्रोफेसन भइसकेपछि उहाँले नेटवर्क मार्केटिङ किन गर्दै हुनुहुन्छ त म उहाँको एउटै बोलीबाट प्रभावित भएको छु उहाँले भन्नुहुन्छ नेटवर्क मार्केटिङ मैले किन जोइन गरे त आज मेरो 42 वर्षको उमेर रहेको छ उहाँले बोलेको बोली मात्रै बोलिस है मैले उहाँले भन्नुभएको थियो आज मेरो 42 वर्षको उमेर छ आजभन्दा 10 वर्षपछि म 52 वर्षको हुन्छु त्यति बेलाको शरीर र आजको शरीर मेरो म्याच हुँदैन र त्यसपछि म फेरि 10 वर्ष एक्सटेन्ड गर्छु 62 इयर्सको एजको हुन्छु र त्यति बेलाको शरीर र 52 इयर्सको शरीर पहिले पक्कै पनि सेम हुँदैन म आफ्नो फ्युचरको लागि पे फ्युचरमा आफ्नो बुढेसकालमा चाहिँ केही राम्रो होस् मेरो छोराछोरीको लागि मेरो आमा बुवाको लागि केही गरेर छोडम दुनियामा सबै जान्छन् तपाईलाई कसैले पनि याद राख्दैन इफ तपाईले केही राम्रो काम गर्न भने सो माय डियर फ्रेन्ड्स डाइरेक्ट सेलिङ एउटा इन्डस्ट्री रहेको छ जहाँ तपाई एसोसिएट भएर यिनी कुराहरु पब्लिक स्पिकिङका कुराकानी तपाईले पाउनुहुन्छ लिडरशिपका कुराकानी यहाँ लीड गर्नुपर्छ यहाँ सामान किन्ने र युज गर्ने मात्रै हैन साथीहरु यहाँ यस्तै टिमको अगाडि तपाईले बोल्नु पर्ने हुन्छ यो पनि एउटा कला रहेको छ जुन मैले यहीबाट सिकेको थिए ओके यहीबाट मैले सिकेको थिए र नेक्स्ट कुरा तपाईले चाहिँ लिडरशिपको स्किल्सहरु सिक्नुहुन्छ पब्लिक स्पिकिङ कम्युनिकेसन स्किल्स भयो हैन यिनी सबै कुराहरु सिक्नुहुन्छ अब चाहिँ म धेरै ढिलो नगरी टिमको हाम्रो जुन टिम रहेको छ टिम वाइल उहाँकै फाउन्डर none other than मिस्टर खनाल सन्दीप जसले मलाई यो बिजनेसमा ल्याउनु भयो र विगत 1 वर्ष 14 महिनादेखि मलाई गाइड गर्दै आउनु भएको छ र एउटा टिम जसमा 6000 प्लस टिमलाई चाहिँ लिड गर्दै आज हामी जस्तै युथहरुलाई चाहिँ अथवा हामी जस्तै व्यक्तिहरुलाई चाहिँ लिड गर्दै अगाडि बढाउँदै उहाँले कसरी यो बिजनेसलाई गर्नुपर्ने हुन्छ बिजनेसमा गर्दाको फाइदाहरु के अझै रहेको छ उहाँले सबैको जानकारी दिनको लागि मैले उहाँलाई चाहिँ माइक्रोफोन अनम्युट गरेर केही कुराहरु राख्दिनको लागि रिक्वेस्ट गर्छु सन्दीप सर Thank you so much Prakash sir. So yes, wonderful plan presentation, wonderful जुन वेबिनार को बारेमा चाहिँ बताएर गइसक्नु भएको छ
सो माई डियर फ्रेन्ड्स, तपाईँको मनमा अहिले क्वेसनहरू लागिरहेको होला, यस्तो पनि हुन पोसिबल छ र सामान कसरी ल्याउने, कहाँदेखि ल्याउने, प्रकाश सुवेदी सरले जे जति कुराहरू पनि भन्नुभएको छ ती सम्पूर्ण कुराहरू पोसिबल छन् त भन्ने तपाईँको मनमा पनि डाउट आएको होला। यदि तपाईँको मनमा डाउट आएको छ भने यही साथीहरू तपाईँ सही सोच्दै हुनुहुन्छ। अफकोर्स डाउट आउँछ। जब आजभन्दा 14 महिना पहिले जब मिस्टर किशन कानेल सरले मलाई यो प्लान प्रेजेन्टेसन सो गर्नुभएको थियो, जब यो अपर्च्युनिटीको बारेमा भन्नुभएको थियो, आई वाज जस्ट लाइक सक। यस्तो पनि हुन्छ र यसरी पनि यस्तो सिस्टमबाट पनि पैसा कमाउन सकिन्छ र सामान्य एउटा दोकान परिवर्तन गरेर रेफर प्रोसेसमा गएर रेकमेन्डेसन गरेर मात्र पनि पैसा कमाउन सकिन्छ र भन्ने मेरो अगाडि पनि क्वेसन मार्क थियो, जुन क्वेसन मार्क तपाईँको अगाडि अहिले आइरहेको छ होला, तपाईँलाई पनि डाउटहरू आएको छ होला। बट लेटर अन म चाहिँ क्विकली डिसिजन गरेँ। सुरुको महिनामा चाहिँ मैले अलिकति सामानहरू पर्चेस गरेँ, मैले सामानहरू युज गरेँ। सामानको जुन एकजना साथीले भन्दै हुनुहुन्थ्यो सामान कस्तो छ के छ भन्दै हुनुहुन्थ्यो होइन। सो आई हेभ युज द प्रोडक्ट है। म चाहिँ भेस्टेजको साबुन युज गरेँ, टुथपेस्ट युज गरेँ, फेस वास युज गरेँ, कपालमा लाउने तेल युज गरेँ, भाँडा धुने साबुनहरू युज गरेँ, लुगा धुने सरफहरू युज गरेँ, टोयलेट क्लिनरहरू युज गरेँ होइन। सो फेयरनेस क्रिमहरू युज गरेँ, मोइस्चराइजरहरू युज गरेँ, पर्फ्युमहरू युज गरेँ। एन्ड मैले करेन्टली स्पाइना लिगिरहेको हुन्छु, म करेन्टली चाहिँ यो निम लिगिरहेको हुन्छु, नोनी लिगिरहेको हुन्छु। सो द्याट मिन्स माई डियर फ्रेन्ड्स, प्रोडक्ट वान अफ द बेस्ट प्रोडक्टहरू चाहिँ मैले युज गरिरहेको छु होइन, ब्रान्डेड प्रोडक्टहरू युज गरिरहेको छु। र एक दुईजना साथीहरू जसरी प्रकाश सर, बासु सर, सरोज सर, सक्षम सरलाई चाहिँ मैले आफूले चिनेको आफूले जानेको साथीहरूलाई चाहिँ रिकमेन्ड गरेँ, हामीसँग एउटा यस्तो अपर्च्युनिटी रहेछ होइन, हामीले यसमा चाहिँ सामान्य आफूलाई चाहिने सामानहरू आजसम्म साथीहरू साबुन तपाईँ सबैले युज गर्नु भएको थियो, ब्रस तपाईँ सबैले युज गर्नु भएको थियो, हेयर ओइल तपाईँ सबैले युज गर्नु भएको थियो, चिया युज गर्नु भएको थियो, कफी युज गर्नु भएको थियो, तपाईँ सबैले युज गर्नु भएको थियो। बट यो सिस्टममा के हुन्छ भने तपाईँले किराना पसलबाट नकिनेर यो हेल्थ लिभिङ नेपाल प्राइभेट लिमिटेडबाट हामीले सामान किन्न सकिन्छ। सामान कसरी किन्न सकिन्छ, सामान कहाँबाट आउँछ, त्यो सबैको एन्सर तपाईँले पाउनुहुन्छ। साथीहरू धैर्यता राख्नुहोस्, धैर्यता राख्नुहोस्। लकडाउन छ जसो पनि होइन, तपाईँले चाहिँ सबै कुराको जवाब पाउनुहुन्छ। जसले तपाईँलाई यो लिङ्क दिनुभएको छ, जसले पनि तपाईँलाई चाहिँ यो अपर्च्युनिटीको बारेमा बुझाउनु भएको छ, सबै कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। एकजना साथीको भर्खरै एउटा क्वेसन आएको छ, यति गर्मीमा किन कोट लगाएको होला भन्नुभएको छ। सरले कस्तो रमाइलो भन्नुभएको होला, उहाँको रुममा एसी लगाउनु भएको छ, सो उहाँलाई चाहिँ गर्मी फिल हुँदैन सर है। सो माई डियर फ्रेन्ड्स, तपाईँले जुन अपर्च्युनिटीको बारेमा चाहिँ भर्खरै थाहा पाउनु भयो नि साथीहरू, त्यो अपर्च्युनिटीले आजको टाइममा इकोनोमिक्स टाइम्सले भनिसकेको छ कि 2023-2024 सालमा आर्थिक मन्दी ल्याउँदैछ। आर्थिक मन्दी भनेको के हो साथीहरू? 20 रुपियाँ जुन तपाईँले खर्च गरेर पानी किन्नुहुन्छ नि साथीहरू, त्यो 20 रुपियाँको पानीको बोतल 40 रुपियाँमा कन्भर्ट हुँदैछ र तपाईँको इन्कम 20,000 छ भने नि साथीहरू, त्यो 20,000 को इन्कम घटेर 10,000 आउँदैछ। आज नेपाल काठमाडौँ पोस्टले अस्ति भर्खर एउटा न्युज निकालेको थियो कि जुन लेबरहरू हुन्छ, जुन हाम्रो देशबाट चाहिँ बाहिर देशहरूमा जान्छ, नेपालको चाहिँ रेभेन्यू जेनेरेट हुन्छ, जस्तै फन्डबाट चाहिँ रेमिन्टान्सहरू आउँछ, त्यो अलमोस्ट 23% रिड्युस भइसकेको छ माइ डियर फ्रेन्ड्स। 23% रिड्युस भइसकेको छ। म आफै 6 वर्ष जब गरेको मान्छे हुँ, मसँग 6 वर्षको चाहिँ त्यो टिचिङको नलेज छ, मार्केटिङको नलेज छ, सबै कुराहरू एक्सपिरियन्स गरेँ। बट आज जुन इन्डस्ट्रीमा म आएर तपाईँलाई चाहिँ यो प्रकाश सरले जुन अपर्च्युनिटी सेयर गर्नु भएको छ नि, दिस इज द गोल्डन टाइम माइ डियर फ्रेन्ड्स। यो तपाईँको गोल्डन टाइम हो यो इन्डस्ट्रीलाई तपाईँले जोइन गर्नुको। सो माइ डियर फ्रेन्ड्स, तपाईँलाई लास्टमा यति भन्न चाहन्छु कि धनी मान्छेहरूले कुनै पनि कामलाई धेरै सोचेर गर्दैन, किनकि सोच्ने मान्छेहरू सधैँ गरिब हुन्छन्। म तपाईँलाई नराम्रो तरिकाले भन्न खोजेको होइन, एउटा यस्तो जेन्युन इन्डस्ट्री पाउनु भएको छ जुन इन्डस्ट्रीमा तपाईँले के गर्नुहुन्छ, मात्र दोकान परिवर्तन गर्नुहुन्छ, यसबाट आएका एडभान्टेजहरू लिनुहुन्छ। पैसा कसरी आउँछ त्यसको लागि त काम गर्नु पर्यो नि। तपाईँले सुरुमै पैसा कसरी आउँछ, मेरो 10,000 कसरी आउँछ, आज सन्दीप सरले लाख रुपियाँ महिना कमाउनु भएको छ, मैले लाख रुपियाँ महिना कसरी कमाउन सक्छु, तपाईँले पनि कमाउन सक्नुहुन्छ। बट त्यसको लागि तपाईँ फिल्डमा उत्रिँदा बित्तिकै, फिल्डमा आउँदा बित्तिकै तपाईँले यसका सम्पूर्ण कुराहरू बुझ्दै जानुहुन्छ। तपाईँले सुरुवातमा बुझ्ने भनेको सामान्य दोकान परिवर्तन गरेर पनि यो सिस्टमबाट पैसा कमाउन सकिँदो रहेछ साथीहरू। जसरी आज मैले कमाइरहेको छु, प्रकाश सरले कमाउनु भएको छ, भर्खरै सक्षम सरले जुन कार्यक्रम स्टार्टिङ गर्नुभएको थियो, प्रोग्रामको होस्ट गर्नुभएको थियो, उहाँ मात्र 19 वर्षको उमेरमा 600 भन्दा बढी लिडरहरूलाई लिड गरेर पैसा कमाइराख्नु भएको छ साथीहरू। सो हामी सक्षम सरमा आफै सक्षम सर +2 लेभलको स्टुडेन्ट हुन्छ, म ब्याचलर लेभलको स्टुडेन्ट छु। हामी पढ्दा पढ्दै पैसा कमाइरहेको छौँ मात्र डाइरेक्ट सेलिङ इन्डस्ट्रीको यो बदौलतबाट साथीहरू। सो साथीहरू, लास्टमा तपाईँलाई यति मात्र भन्न चाहन्छु कि अपर्च्युनिटी धेरै आउँछन्, जीवन बिताउने अवसरहरू पनि धेरै आउँछन्,
तर अपर्च्युनिटी यस्तो मात्र ग्राब गर्नुहोस् जुन अपर्च्युनिटीबाट तपाईँको विकास होस्, जुन अपर्च्युनिटीबाट तपाईँको स्किल डेभलप होस् र यो इन्डस्ट्रीले तपाईँलाई बोल्न सिकाउँछ, यो इन्डस्ट्रीले तपाईँलाई लिड गर्न सिकाउँछ, यो इन्डस्ट्रीले तपाईँको पर्सनालिटी डेभलपमेन्ट गराउन सिकाउँछ। र 3 इडियटमा एउटा भनाइ छ होइन, काबिल बनो काबिल बनो, कामयाबी तुम्हारे पीछे झक मार के चली आएगी भनिन्छ। यो सेम कुराहरू हामीले इम्प्लिमेन्ट गर्छौँ, हामी बोल्न सिक्छौँ, लिडरसिप स्किल डेभलप गर्न सिक्छौँ होइन, पैसा कसरी कमाउन सकिन्छ ती सबै स्किलहरू डेभलप गर्छौँ। अनि के आउँछ, पैसा हाम्रो बाइ प्रोडक्टमा आउँछ। आज 14 महिना यो जर्नीमा चाहिँ एसोसिएट भइसकेको छ। करिब 6-7 महिना हामी लकडाउनमै बसेका थियौँ र 8-9 महिनाको मात्र 8-9 महिनाको थोरै परिश्रमले पनि आज प्रत्येक महिनामा लाखको चेकहरू आइरहेको छ साथीहरू। 6 डिजिट इन्कम पाइरहेको छु, नेपालमै बसेर म पढिरहेको छु। आई एम सिम्पल स्टुडेन्ट साथीहरू। द्याट मिन्स सिस्टम कतिसम्म रमाइलो छ, सिस्टमले कतिसम्म तपाईँको चाहिँ डिजायरहरू त्यो फुलफिलहरू गरिदिन्छ। सो तपाईँले सोच्न सक्नुहुन्छ साथीहरू। सो माई डियर फ्रेन्ड्स, वन्स अगेन तपाईँलाई चाहिँ आजको हाम्रो यस सेसनमा बस्नु भएको छ, थ्याङ्क यू छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई वेलकम छ, आउनुहोस् दुवैजनाले। तपाईँले मैले आज पार्टनरसिपमा चाहिँ दुईटैले हात छोपेर टिम वाइल्डको साथमा यो बिजनेसलाई अगाडि बढाउँ, मैले पनि कमाऊ, तपाईँले पनि कमाऊ, हाम्रा सपनाहरू पुरै तरिकाबाट पुरा गर्न सकिन्छ। मानो त मैं गङ्गा माहु, न मानो त बहता पानी। मान्नु भयो भने यो सेसन तपाईँको लाइफको लाइफ चेन्जिङ सेसन हुनेवाला छ साथीहरू। मान्नु भएन भने अब बगेको खोला पनि फर्केर आउँदैन, आएको अपर्च्युनिटीले पनि तपाईँलाई पर्खिँदैन साथीहरू। तपाईँको छिमेकीतर्फ जान्छ, तपाईँको साथीभाइहरूसम्म जान्छ, उहाँहरूलाई धनी बनाउँछ। अब तपाईँको पालो, अब तपाईँ भन्ने कि नभन्ने। सो थ्याङ्क यू सो मच अल अफ यु डियर फ्रेन्ड्स। सो खुसी लाग्यो तपाईँहरूसँग चाहिँ आज यसरी चाहिँ सेसनहरू गर्न पाइयो। यसको बारेमा अझै बुझ्न मन लागेको छ, रजिस्ट्रेसन कसरी गर्ने, सामान कसरी किन्ने, सामान कस्तो छ होइन, हामीले कसरी पर्चेसिङ गर्नुपर्छ, हाम्रो सामानहरू कुन ठाउँमा आउँछ, सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। जसले तपाईँलाई लिङ्क फरवार्ड गर्नुभएको थियो उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। मैले अपर्च्युनिटीको बारेमा बुझेँ, अब मैले के गर्न सक्छु, मेरो नेक्स्ट स्टेप के छ, मैले हाम्रो जर्नी कसरी स्टार्ट गर्न सक्छु, कसरी सन्दीप खनाल जस्तै 1-1 लाख रुपियाँ कमाउन सक्छु प्रत्येक महिनामा घरमा बसी डिजिटल्ली काम गरेर कसरी आफ्नो लाइफलाई एक्सपान्ड गर्न सक्छु, यो सबै कुराको सल्युसन तपाईँले आफ्नो अपलाइन अर्थात् तपाईँले जसले लिङ्क दिनुभएको छ उहाँसँग सोध्नु होला एन्ड यु विल गेट द एन्सर। सो टिल देन थ्याङ्क यू सो मच अल अफ यु, थ्याङ्क यू सो मच, विश यु वेल्थ एन्ड वेलकम टु द वर्ल्ड अफ सक्सेसफुल पिपल। हामीले सामान बेच्नेपछि मात्रै नो सामान बेच्ने होइन, जस्ट पसल परिवर्तन गर्ने हो। हजुरले चाहिँ आफ्नो अफलाइनसँग कुराकानी गर्नु होला। सुनिल कले यहाँ च्याट बक्स चाहिँ युज गर्नुभएको छ सुनिताजी। सो अहिले आजको सेसन चाहिँ म यहीँनिर अन्त्य भएको घोषणा गर्दै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। प्रकाश सर, यु क्यान एन्ड द सेसन।